तिमीले मलाई कहिले छोडेर त जाँदैनौ नि तिमीले सोधिरहने कुरा हो र हेर न तिमीसँग कति धेरै कुरा त गर्न मन लाग्छ तर के गर्नु ब्यालेन्स नै हुँदैन तिमीलाई कल गर्न थत लाटी जब त्यति पैसाको कुरामा पनि चिन्ता गर्नुपर्छ म मरेको छु ल यो कार्ड युज गर जति पैसा खर्च गर्छ घर ल तिम्रो नै नै मैले तिम्रो पैसा कसरी युज गर्न सक्छु तिमीलाई मैले पैसाको लागि यस्तो गरेको जस्तो हुन्छ तिमीलाई के मैले गाली गर्नु पर्यो अब दुई तिन दिनपछिको हुनेवाला बुढी तिमी अनि मैले पैसाको लागि त्यसो गर्छु होला तिमीलाई आई लभ यु बुढा लभ यु टु अञ्जली कोही कोहीले भन्थे मेरो गर्लफ्रेन्ड हुन सक्दैन भनेर अब तिमीहरू नि गर्लफ्रेन्ड छ मेरो केटा जस्तो गर्लफ्रेन्ड छ भने होइन अहिले यस्तो पुवाट केटी पट्टाएको छु गफ नान गफ नान चाल तँ चाहिँ गफ नान कल गरेर देखाउँछु त ए मेरो बेबीलाई नि एक घन्टामा कल गरेर सुनाउनु पर्ने भनेको थियो हेलो एक मिनट मैले जे भनिरहेको छु तैँले किन त्यही भनिरहेको तैँले मलाई के जिस्काउनु खोजिरहेको तैँले चाहिँ मलाई जिस्काउनु खोजे हो साले गर्लफ्रेन्ड सर्लफ्रेन्ड छैन यत्तिकै धाकिदिनु मात्रै आएको हो क्या हो यो ए भाइ ए यहाँ तेरो भाउजूको फोटो यहाँ भा तेरो भाउजूलाई पहिल्यैदेखि भेटेछस् अब तेरो गर्लफ्रेन्डको चाहिँ फोटो देखा न साले तेरो भाउजू नाइस प्र्याङ्क यो मेरो गर्लफ्रेन्ड हो यहाँ हेर फोटो बरु यो पनि क्यामेरा चाहिँ कहाँ लुकाछस् महाशयले प्र्याङ्क कसले गरेर मलाई थाहा छैन तर त्यो तेरो भाउजू हो हामी एक महिना भइसक्यो रिलेसन नबसेको महाशयले त एक महिना म डेढ महिनादेखि रिलेसनमा बसिरहेको छु त्योसँग बिहे पनि गर्छु भनिसकेको छु अस्ति भर्खर क्रेडिट कार्ड पनि दिइसकेँ मैले पनि दिइसकेँ एक मिनट भनेपछि तिमीले हामी दुइटालाई बोक्रा बनेर आयो कि के हो तर त्यो मेरो अञ्जली हो मेरो नि त मन्जली हो नि तर हेर आजकलको केटीहरूको भर हुँदैन होइन यसरी बकरा बनाउने काम गर्छन् होइन बरु अब त्यो केटीको हामीले पर्दाफास गराउनु पर्छ त्यसलाई चेताउनु पर्छ त्यही भएर तँ त्यसलाई भोलि बिहान बोला म नि बोलाउँछु त्यही टाइममा अनि तँ बुझिस् हुन्छ है किन बोलाएको तिमीले मलाई यति बिहानमै भेट्नलाई के रङ गरिरहेछ हो के रङ गरेको छु र मैले केही त गरेँ होइन हेलो अञ्जली हो कि मञ्जली चिन्यौ हजुर को हो चिनिन त मैले ए क्रेडिट कार्ड लिने बेला त चिनेको थियौ अहिले चाहिँ को हो म हामी दुइटालाई चक्करमा पारेर फसायौ किन यस्तो गर्यो तिमीले आखिर ह किन सदन यो मान्छे को हो किन कराइरहेको छ अघिदेखि तिमी अझ झुट नबोल न अनि आमा यो केटी कस्तो ड्रामेबाज रहेछ यत्रो भएर पनि नाटक गरिरहेको छ तिमीहरू जस्तो केटीले गर्दा हो के समाज बिग्रेको थाहा छ सदन के सदन नि तिमीले धोका दियो धोकेबाज के धोका दिएँ मैले के कुरा गरिरहेको यिनीहरू ए सदन पुलिसलाई कल गरिहाल्थे कि अहिलेको अहिले जेल पठाउनु पर्छ कसलाई जेलमा हाल्ने रोहित मञ्जली त यहाँ आज मेरो डेटिङ छ भन्ने थिएन त है अनि त चाहिँ एक मिनट तिमीहरू दुईजना को हामी ट्विन्स हौ ऊ चाहिँ अञ्जली म चाहिँ मञ्जली यहाँ के भइरहेछ मलाई त पहिल्यै लागेको थियो कि यिनीहरू ट्विन्स हो भनेर यो सदनको चक्करमा मैले के भाउजूलाई भनेछु होइन भाउजू तेरो बोयफ्रेन्ड त कामै नलाग्ने रहेछ मलाई के भन्यो के सुनायो मैले गर्दा समाज बिग्रिरहेछ अरे दुइटा केटा खेलाइरहेको छु रे तिमीहरू जस्तो केटाले गरेर नै हामी जस्तो केटीहरूको यत्तिकै बदनामी हुने हो तिमी त मेरो बोयफ्रेन्ड भन्दा पनि लागेको रहेनौ मलाई त्यस्तो नभने कि मैले तिमीलाई धेरै माया गर्ने भयो त्यस्तो गरेको अब यसले त्यो फोटो देखायो त अनि मैले के गर्ने अनि तिमीलाई त्यो फोटो देखाएपछि मैले तिमीलाई छोडिदेऊ जे हुनु थियो भइगयो मलाई पनि माफ गरिदेऊ इट्स ओके बेबी अबदेखि कहिले पनि यस्तो सोच्ने काम नगर
Hello, mommy. Hey, Anzali, where are you? Are you here? No, no, no. I'm here. Hey, Anzali, mommy, I'm going to call you. No, no. It's okay. अब तिमी थाहा भयो नि हामी ट्विन्स हो भनेर अब चाहिँ त्यस्तो सोच्ने काम गर्ने हैन गए म हेइस मैले त पहिले लागे थिएन दुईजना ट्विन्स हो भनेर त मुलाको चक्करमा मैले के भनी भनी हेर त कति राम्रो देखाछ दुईजना सा जिपै त्यै सोच अब त्यस्तो नसोच रिलेसनलाई राम्रोसँग अगाडि बढाउन दिनु दाजु भाइ बिस ल ल Hello, baby. Hello, Anzali. खाना खायौ? ओ खाए तिमीले? ए सुन न, मेरो अहिले काम छ, म पछि फोन गर्छु ल। तैले चाहिँ मलाई डिस्कन खोजे हो? साले कल पनि सल्पन छैन, यतिकै धाकिने मात्र आगो हो क्या हो यो? ए भाइ ए, यहाँ तेरो भौजूको फोटो यहाँ। तर हेर आजकल के के गर्नु हुँदैन हैन? यसरी बकरा बनाउने काम गर्छ नि। हे अञ्जली अबबाट दुईटा दुईटा बिहाफ बनाउने काम गर्दैन बेकारमा तैँले गरेर मलाई टेन्सन हे के गर्ने त पकेट पनि पुग्दैन त्यही भएर तेरो नाम युज गरेर बिहाफ बनाएको झन्डै फसिन हेलो ओ अञ्जली सुन त पोखराबाट अहिले नै आइहाल त मम्मी ड्याडीले मलाई यहाँ होस्टेल पढ्न पठाएको तैँले जतिखेर भनिस् त्यतिखेर आउनु मिल्छ म मलाई यहाँ कस्तो प्रब्लम परिसक्यो कि मलाई अलिक पनि थाहा छैन आजकै आइज फ्लाइट बुक गरेर आइहाल ल ल फेरि कुन चाहिँ काण्ड मचाइस् ओइ तेरो र मेरो गर्लफ्रेन्डको फेरि ट्विन छोडछोड्यो भने त कति मजा आउँछ होला है मेरो केटा जस्तो बोयफ्रेन्ड छ भने गर्लफ्रेन्ड बोज्दैन मेरो केटा जस्तो बोयफ्रेन्ड छ भने होइन अहिले माटो नि किन हाँसेको त हाँसो हुन्छ मुखमा हाँसो हुन्छ त यस्तो भाउजू हाम्रो रिलेसनमा रोक न रोक के थियो महिना म डेढ महिनादेखि रिलेसनमा बसिरहेको छु त्योसँग मैले तिम्रो पैसा कसरी युज गर्न सक्छु फेरि मैले तिमीलाई पैसाको लागि युज गरेँ भने जस्तो लाग्छ ए क्रेडिट कार्ड लिने बेला त चिनिरहेको थियो त म त अमित बढाएर जस्तै भयो त हामी दुइटालाई फसायो होइन ए क्रेडिट कार्ड लिने बेला त चिनिरहेको थियो अहिले चाहिँ को म ओभर भयो ओके ठिक छ